प्राध्यापक डाक्टर विद्यानाथ कोइराला शिक्षाविद हुनुहुन्छ। सर नमस्कार। नमस्कार। सुरुमै अब सबै कुराको चाहिँ नि जानकारी सरसम्म आएकै छ, कति ठाउँमा सुझाव दिँदा हैरान पनि भइसक्नुभयो होला। कोरोना संक्रमणबाट जोगिने उपायसहित अबको पठन पाठन कसरी सम्भव छ? दुई चारवटा उपायहरू हामीले असाध्यै गर्नुपर्छ। एउटा मैले सम्भव देखाउने बाटो के हो भनेर भन्दाखेरि अहिले जुन विकल्प भनेको छ नि, हजुर, त्यो विकल्प भनेकोलाई परिपूरक बनाउनुपर्छ। त्यो भनेको के हो भनेर भन्दाखेरि खुला मोडबाट पनि जाने, बन्द मोडबाट पनि जाने। किनभने झन्डै 20% केटाकेटीहरूले अहिले स्कुलमा आउन नसकेको सरकारी स्कुलको तथ्याङ्क पनि त्यस्तै छ, निजीको पनि झन्डै त्यस्तै तथ्याङ्क छ, अन्तर्राष्ट्रिय जगतको पनि त्यही छ। त्यसो हुँदाखेरि द्वैत मोडबाट स्कुल चल्नुपर्छ। अब मलाई लाग्छ त्यो बाटो हामीले खोल्नुपर्छ। सरले भन्नुभयो खुला र बन्द भने चाहिँ एउटा विद्यालयमै गएर पढाउने, अर्को चाहिँ यही अहिले अनलाइन चलिरहेको, यसैलाई अनलाइन अफलाइन रेकर्डेड क्लास अथवा चाहिँ रेडियोबाट क्लास, टेलिभिजनबाट क्लास, केही नभए भने पत्राचारबाट क्लास, त्यो किसिमको तरिकालाई चाहिँ भने मैले। दोस्रो चाहिँ हामीले गर्नुपर्ने काम के हो भनेर भन्दाखेरि यो शिक्षकहरूले जुन किसिमको हिसाबले अहिले पढाइरहेछन् यो पढाउने तरिकालाई बदल्नुपर्छ। त्यो भनेको के हो भने विषयवस्तु पढाउन छोडेर अवधारणा पढाउनेतर्फ लानुपर्छ। अवधारणा पढायो भनेदेखि केटाकेटीहरूले घरमा बसेर जुन कुरो सिके, अहिले बाउसँग बसेर सिके, आमासँग बसेर सिके, हजुरबा हजुरआमासँग बसेर सिके, उनीहरूले सिकेको कुरोकानी चाहिँ बिस्तारै कार्यान्वयन गर्न सक्ने अवस्थामा पुग्छ। त्यो भनेको अहिलेको पाठ्यक्रमभन्दा बाहिर पाठ्यक्रममा जोड्ने हो। हजुर, पाठ्यक्रम पछिको जे पाठ्यक्रममा भनेको छ त्यतै पछि लाग्नेलाई मैले हली भन्ने गर्छु। गुरुको सियोमा लागेर पछि गएर त्यो लाग्नुपर्ने हुन्छ नि त। हजुर, त्यही किसिमको हिसाबको हली त होइन शिक्षकले त के जान्नु पर्यो भनेर भन्दाखेरि पाठ्यक्रम अहिले मेरो बिथोलिएछ, पाठ्य पुस्तक बिथोलिएछ। अब मेरो केटाकेटी घरमा बसेछ, घरमा बस्दाखेरि उसले अनुभव गरेछ। उसले अनुभव के गर्यो भनेर भन्दाखेरि उसले धान रोप्ने अनुभव गर्यो। त्यसो भए धान रोप्नेबाट म मेरो म्याथमेटिक्स कसरी पढाउन सक्छु, त्यसबाट म विज्ञान कसरी पढाउन सक्छु, म गणित सामाजिक कसरी पढाउन सक्छु, त्यहाँ म भाषा कसरी पढाउन सक्छु, यो किसिमको चिन्तन शिक्षकले गर्नु पर्यो। त्यसो भएपछि दोस्रो बाटो हो, त्यसबाट चाहिँ अर्को उपाय चाहिँ निक्लिन्छ। तेस्रो के हो भनेदेखि अब केटाकेटीलाई जानी नजानी 3 महिनासम्म हामीले अपराध गरिसक्यौँ। त्यो ठाडो अपराध हो भन्ने गर्छु। त्यो अपराधी म पनि होला, म पनि त्यसको अंश लिन्छु। मूलत शिक्षक अपराधी भयो, किनभने शिक्षकले पढाउनु पर्थ्यो, पढाएन। नपढाइकन दाम खाने र दाम दिने दुईटै अपराधी हुन्। पृथ्वीनारायण शाहको भाषा भन्ने हो भने त्यो घुस लिने र घुस दिने भने जस्तो यो नपढाइकन पैसा दिने, नपढाइकन पैसा लिने दुईटै अपराधी भयो। विद्यार्थीको निम्ति अप्ठ्यारो परिस्थितिमा पुग्यो। अब त्यसो भएदेखि हामीले के गर्ने? अहिले हजुरले भने जस्तो शैक्षिक सत्र वैशाखबाटै सुरु हो। अब हामी के गर्छौँ भने तपाईँको पाठ्यक्रम जुन छ वा पाठ्यपुस्तक जुन छ त्यसलाई पुनर्लेखन गरेर हामी विद्यालयकै तहमा 10वटा अवधारणाबाट गणितको काम सक्छौँ, 12वटा अवधारणाबाट विज्ञानको सक्छौँ। मैले 10-12 भने त्यो 15 हुन सक्छ, 7 हुन सक्छ। म यतिवटा अवधारणाबाट म भाषाको कुरोकानी पढाउन सक्छु भन्ने चिन्तन चाहिँ शिक्षकसँग आउनुपर्छ। त्यो दोस्रो कुरोकानी हो, जसले के गर्छ भनेदेखि शैक्षिक सत्र 2-3 महिना घसिडिए पनि त्यो समयमा शैक्षिक सत्र सकाउन सकिन्छ। अवधारणा सिकायो भने त्यो कुरोकानी हो भन्ने मैले बुझ्छु। अर्को चाहिँ तपाईँले भन्नुभयो यो निजी विद्यालयको कुरो भन्नुभयो। निजी विद्यालयलाई यो हल्लार राख्ने काम शिक्षा मन्त्रालयले गर्यो। त्यो ठाडो बेइमानी गर्यो भनेर भन्छु मैले। बेइमानी किन भने निजी होस् सरकारी होस्, त्यो 3 महिनासम्म वैशाखदेखि सुरु गरेर असार 1 गतेमा मात्रै बल्ल गएर चाहिँ अब अनलाइन कक्षा सुरु गर भन्ने भनेको ठाडो बेइमानी हो। विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने किसिमको काम शिक्षा मन्त्रालयले गर्यो। त्यो शिक्षा मन्त्रीको वा शिक्षा मन्त्रालयको बेइमानी हो। त्यसमा नाइ नुई भन्नुपर्ने केही छैन, उहाँले स्वीकार्नुपर्छ भन्ने मैले बुझ्छु। किन त्यसो भने कोरोना लामो समय जान्छ भनेर भन्ने उहाँलाई थाहा थिएन र? नेपालका डाक्टरहरूलाई थाहा थिएन र? अन्तर्राष्ट्रिय जगतले भनेको थिएन र? मिडियाले थाहा दिएको थिएन र? त्यति थाहा हुँदै पनि 2 दिनमा खुल्छ, 3 दिनमा खुल्छ भन्नु भनेको बेइमानी हो। त्यस्तै निजी विद्यालयलाई चाहिँ ल तिमी चाहिँ यो के भन्छ मनोरञ्जन मात्रै गराऊ, पढाइ बढाउने काम नगर, विद्यार्थी भर्ना नगर भन्नु भनेको ठाडो बेइमानी हो शिक्षा मन्त्रालयका। किन ठाडो बेइमानी हो भने खुला विश्वविद्यालयको कुलपति शिक्षा मन्त्री त्यहाँ चाहिँ खुला ढङ्गबाटै परीक्षा हुन्छ, पढाइ हुन्छ, भर्ना हुन्छ, सारा हुन्छ। अब यहाँ चाहिँ गर्नु मिल्दैन। त्यो किसिमको हिसाब उहाँले गर्नु हो बदमाशी।
परिणाम के भइदियो भनेर भन्दै निजीले चलाएको वा सरकारीले चलाएका त्यो जति पनि सरकारी शिक्षकहरूलाई ढङ्ग हेरौँ, मैले शिक्षक सङ्घ महासङ्घको प्रयासलाई मैले सलाम ठोक्छु। वास्तवमा कति राम्रो गर्नुभएको छ भने 20,000 हजार शिक्षकहरूलाई अहिले उहाँहरूले तालिम दिइरहनु भएको छ। अहिले प्रविधिमा शिक्षक जोडिसक्यो। शिक्षक सरकारले तालिम दिएको भन्दा 170 जना लाज मर्नु छ भनेपछि त अब त्यो ढङ्गबाट उनीहरू आइरहेछन् भने अब गर्नु पर्थ्यो के भन्दाखेरि ल है तपाईँहरू प्रविधिबाट कसरी पढाउन सक्नुहुन्छ, प्रविधिलाई रेकर्डेड तरिकाबाट पढाउनु, डिजाइन के हो त्यसको निम्ति पालिकासँग कसरी सहयोग गर्नुहुन्छ, कति ठाउँमा चाहिँ पालिकामा त्यो रेकर्ड गरेर पढाउने किसिमको प्रबन्ध मिलाउनुहुन्छ होला। पालिकाको 100 ठाउँमा बनाउन के बिग्रियो, 100 ठाउँमा भने कसैको घरमा होला, कसैको गोठमा होला, कसैको कोठामा होला, त्यहाँ विद्यार्थीहरूले पालो पालो आएर पढ्ने किसिमको तरिका गरौँ न। कति राम्रा शिक्षकहरूले गरेको अभ्यासहरू देखाएको छु मैले। उहाँहरूले अहिले गरिरहेको सरकारी स्कुलको निजी स्कुलको साथीहरूले अभिभावकलाई बोलाएर होमवर्क दिनेदेखि लिएर विद्यार्थीको होमवर्क 7 दिनमा चेक गर्ने किसिमको तरिकादेखि लिएर विद्यार्थीलाई चाहिँ रेडियो सुने कि सुनेनन्, टेलिभिजन हेरे कि हेरेनन् भनेर पछि लाग्नेदेखि लिएर कति राम्रो अभ्यास गर्नुभएको छ। त्यो अभ्यासहरू बटुल्दिने त्यो अर्को किसिमको कुराकानी हो। अब त्यति भइसकेपछि अब निजीले भनेको कुराकानी के हो भनेर चाहिँ खोज्ने हो। निजीले 3टा कुरा खोज्यो। एउटा शिक्षक कर्मचारीलाई तलब दिनलाई पैसा चाहियो, दोस्रो घर भाडा तिर्नलाई पैसा चाहियो, तेस्रो के भन्यो भनेदेखि ब्याङ्कको ब्याज चाहियो। ब्याज हामीलाई चाहिँ तिर्नु नपरोस् अहिले। यदि त्यसो हो भने निजीलाई बोल्दैन के भन्छ एकदम कडा स्वरले भन्न जान्नु पर्थ्यो के हो भने तपाईँ अब कसरी गर्नुहोस् भनेदेखि तपाईँले यातायातको खर्च लिन पाउनुहुन्न, त्यो बेइमानी हुन्छ। तपाईँ ल्याबको ल्याबोरेटरीको पैसा लिन पाउनुहुन्न, त्यो बेइमानी हुन्छ। त्यो पुस्तकालयको पैसा लिन पाउनुहुन्न, बेइमानी हुन्छ। तपाईँले अरू जे पायो घर भाडा भनेर चाहिँ पैसा लिन पाउनुहुन्न, त्यो तपाईँको काम हो। तपाईँले चाहिँ के गर्नुपर्छ भनेर भनेदेखि पढाइ शुल्क भनेर लिनुपर्छ मजासँग, अभिभावकसँगै लिने हो। त्यो लिन पाइन्थ्यो, त्यो लिन पाइन्थ्यो, लिनुपर्छ। किन लिनुपर्छ र लिन पाइन्थ्यो भनेर भने मैले भनेदेखि नि खुला विश्वविद्यालयको कुलपति शिक्षा मन्त्रीले त लिन दिनुभएको छ त अहिले पैसा। उहाँलाई थाहा हुनु पर्दैन निजीले पैसा लिनुपर्छ भने निजीलाई कसले पालिदिन्छ र उनले पालिनु पर्दैन? त्यहाँको शिक्षकलाई जिम्मेवारी हुँदैन? त्यो नचाहिने समस्या बोकेर समस्यामा बोक्ने हो कि समस्यालाई सल्टाउने हो? त्यसो हुँदाखेरि अब कसरी लिनु पर्थ्यो भन्दाखेरि म जस्ता अभिभावकलाई फुलतिर पुरातिर भनेर भन्ने, जो मान्छे अलिकति विपन्न होला त्यसको निम्ति निःशुल्क भनेर भनिदिने, जो मान्छे आधाउधी तिर्न सक्ला तिमीले निम्ति आधा भन्, त्यसको निम्ति डिजाइन खोज्नु जानु पर्दैन। डिजाइन यहीँ पुलिस कहाँ छ, सिपाही कहाँ छ, पुलिस र सिपाहीको स्कुलमा गएर हेर्नु अभिभावकले दिन सक्थे। मैले दिन सक्थेँ किन भनेदेखि अभिभावक भनेर भनेको मूर्ख होइन नि, आफ्नो सन्तानको निम्ति उसले लगानी गरिरहेछ। 2-4 जना अभिभावकले हामी तिर्दैनौँ भनेर भन्ने गफ लाउने भने एउटा कुराकानी हो। तिर्दैन भने अर्को स्कुलमा जाऊ भनेर भन्नुहुन्छ नि त, जहाँ तिर्दैनौँ त्यहीँ जाऊ भन्न पनि सकिन्छ नि त। किनभने मान्छेले गर्ने काम भनेर भनेको त सरकारले पैसा देओस् भनेर भन्ने निजी विद्यालयले भन्नु भनेको ठाडै बेइमानी हो। फेरि मैले किन त्यसो बेइमानी भने सरकारसँग पैसा छैन बाबा, ऋण लिइरहेछ। ऋण लिइकन चाहिँ हाम्रा सन्ततिलाई ऋण बोकाउने किसिमको दुष्कर्म गर्नुपर्ने बाध्यता हामी परिसकेका छौँ। त्यो बाध्यतामा फेरि पैसा दे भन्नु, त्यो भनेको त अति हो। निजीलाई पैसा दिने हो भनेदेखि सरकारले के भन्नुपर्छ भने म साम्यवादी हो भनेर भने गफ छोड्नुपर्छ। यो नजाने बकबक गरेर हामी कम्युनिस्टहरू भनेर चाहिँ नजाने गफ गर्न पाइन्छ? कम्युनिस्ट भन्न पनि नछोड्ने, निजीलाई पोस्न पनि नसोध्ने भएदेखि त्यसो भए के को ऊ भन्ने त? त्यो किसिमको हिसाबले स्पष्टसँग भन्न सक्नुपर्छ सरकारले, ए बा हामी सक्दैनौँ है, हामी पैसा तिमीलाई दिन्नौँ, हाम्रो तागत छैन, अभिभावकसँग लियो। अभिभावकसँग लिने कसरी भनेर भन्दाखेरि पालिकासँग सहकारी गर। त्यो पालिकासँग सहकार्य गर वा अभिभावकलाई बोलाऊ। प्याप्सन एन प्याप्सनले गरेको बदमासी के हो? मैले त्यसरी बदमासी नै भने। बदमासी के हो भनेर भन्दाखेरि सरकारको मन्त्रीसँग गएर चाहिँ सम्झौता गर्ला। ए बा सम्झौता गर्नुपर्ने त अभिभावकसँग पैसा तिर्ने मसँग, मैले अब मसँग कुरै नगरिकन चाहिँ त्यो शिक्षा मन्त्रीले पैसा दिने हुन् र? होइन नि, हुँदैन पैसा दिने त। तर उनले जान्नुपर्ने के थियो भनेर भन्दै निजीले एकदम बकाइदासँग अभिभावकसँग बसेर सम्वाद गर्नुपर्थ्यो। कति तिराउँदा ठिक होला, कति होला। त्यसो गर्दाखेरि शिक्षक कर्मचारीले तलब पाउँथ्यो, ग्यारेन्टेड हुन्थ्यो। अभिभावकले त्यो घर भाडाको पैसा तिमी आफूले तिर, नभए घर भाडा तिर्न सक्दिनँ भनेर भन्ने लाग्छ भने त्यो घर छोडिदेऊ। घर छोडिदिनु भनेपछि मेरो जिन्दगी कसरी चल्छ भने त्यसो भए 3टा स्कुल मिलाऊ, मर्ज गरिदेऊ। मर्ज गर्नु त मिल्छ नि, 3टा प्रधानाध्यापक राखिदेऊ, प्रिन्सिपल 3टा बनाइदेऊ, के बिग्रियो? साम्यवादीको 2टा अध्यक्ष छन्, त्यसपछि गएर के अरे जनता समाजवादीको 2टा अध्यक्ष छन्, हाम्रा 3टा अध्यक्ष होला, के बिग्रियो? बिग्रिँदैन नि त। त्यसलाई कुनै एउटा जिम्मा लाउँला, कुनैलाई अर्को जिम्मा लाउँला, उपाय थियो। त्यसो गरिदिएको भएदेखि अनि त्यसै गर्दा नि ब्याङ्कको ब्याजको निम्ति ब्याङ्कसँग सहकार्य गरेर पैसा कमाएपछि तिर्ने गरी हाललाई त्यो साउन
नघटाउने साउन्ड घटिँदैन काटिँदैन, ब्याज चाहिँ नि तपाईँले अहिले तिर्नु पर्दैन, जतिखेर कमाउनुहुन्छ त्यतिखेर तिर्नुहोस्। फ्रान्सले त्यही गर्यो, इङ्ल्यान्डले त्यही गर्यो, अस्ट्रेलिया त्यही गर्दैछ, अमेरिका त्यही गर्दैछ, किन गरौँ न? त्यो उपाय गरिदिएको भए निजीको मान्छेहरूले शिक्षकले तलब पाउँथ्यो, अब त्यो पनि अप्ठ्यारो हुँदैन थियो भनेर चाहिँ मैले देख्छु। हजुर सर, अब यो कतिपय सरले जुन उपाय सुझाउनु भएको छ यसबाट त हामी पर गइसक्यौँ भनेको समय बितिसक्यो। छैन, मैले छैन किन भने भनेदेखि नि समय त बिताएको हो नि, बितेको होइन। मैले बिताएको किन भने भनेदेखि नि अब पनि छ नि त समय। अहिले शिक्षा मन्त्रालयले हिजो जस्तो लटपटको कुराकानी गर्ने, अल्टाउने पल्टाउने हुन्छ नि, कहिले यो गर कहिले उ गर भनेर भन्ने किसिमको बानी छोडिदियोस् त, भोलि सुधार्न सक्छौँ। शिक्षा मन्त्रालयले अहिले जसरी बोली सुधारिरहेछ, स्थानीय पालिकाले चाहिँ तपाईँहरूको सहकार्यमा चाहिँ तोक्नुहोस् भनेर भनेको छ, उहाँले स्पष्टसँग किन भन्न नसके? अनुसूची 8 अन्तर्गत तपाईँ काम गर्नुहोस् भनेर भन्न सक्ने हिम्मत हुँदैन शिक्षा मन्त्रालयले? भनिदिउँ न, अनुसूची 8 अन्तर्गत तिमीले काम गर भनेर सर्वोच्च अदालतले भन्नु हुँदैन? सर्वोच्च अदालतकै जुम्रा मारेर बस्ने? त्यसो गरेर चाहिँ त्यो सर्वोच्च अदालत सँगसँगै गएर चाहिँ संविधानविदहरूले ठाडै भन्न किन नसक्ने हो? राजनीतिज्ञहरूले किन भन्न नसक्ने हो? यति गरिदियो भने तुरुन्तै के हुन्छ भने स्थानीय पालिका बिस्तारै अगाडि आइहाल्छ अनि उनीहरूले चाहिँ बाटो ल्याउँछन्। बाटो हामीसँग छ, किनभने हामीसँग अनलाइन बाटो पनि छ, अफलाइन बाटो पनि छ, आम्ने सामने गर्ने किसिमको बाटो पनि छ, माने फेस टु फेस जुन परम्परागत स्कुलको डिजाइन पनि हामीसँग छ। त्यो डिजाइन अभ्यास पनि गरिरहेको छन् शिक्षकहरूले। भनेपछि त टाढा गइसकेका छैनौँ, एकदमै मजदार भन्छ नि हिन्दीमा। हजुर, त्यो बिचमा छौँ। यता र उता जाने किसिमको कुराकानीमा स्पष्ट दृष्टिकोण नहुनु चाहिँ समस्या मात्रै हो, नत्र भए त्यो समस्या होइन। सरकारले निजी विद्यालयहरूलाई नि पोस्न खोज्ने, अभिभावक पनि रिजाउन खोज्ने गर्दाखेरि समस्या आयो। ठिक भन्नुभयो। निजीलाई किन उयो गर्न खोजिरह्यो भने निजीले पैसा दिएछन् भन्ने नीति नेताहरूलाई जम्मैलाई थाहा छ। त्यो काङ्ग्रेसलाई पनि थाहा छ, कम्युनिस्टलाई पनि थाहा छ, चन्दवादीलाई पनि थाहा छ, मधेसवादीलाई पनि थाहा छ, निजीले पनि थाहा छ। उनले हामीले यिनले पैसा दिएपछि हामीले जे पनि भने मान्छन् भनेर भन्ने थाहा छ। हुँदाहुँदै अर्थमन्त्रीलाई पनि थाहा छ, किनभनेदेखि निजीले चाहिँ हामी सरकारी स्कुल जिम्मा लिन्छौँ भनेर भनेर चाहिँ भनिदिएपछि हस् भनेर सही गर्ने मान्छे मध्ये त शिक्षा मन्त्री पनि के अरे अर्थमन्त्री पनि हुने। थाहा नभए हो र भने यो त थाहा नपास त नौटङ्की गरे मात्रै हो। मैले नौटङ्की नै भन्ने शब्द प्रयोग गरेँ, किन भनेदेखि चाहिँ उनले यदि थाहा पाइदिएको भए बाटो हामीसँग के निस्कन्थ्यो भन्दाखेरि निजीलाई व्यवस्थापन गर्ने कसरी। हिजो पो मुर्दाबाद भने त मुर्दाबाद भन्दा धेरै पैसा आउँछ भनेर भने हो, किनभने लगानी त आफ्नै छ। तपाईँले डाक्टर विमला राई पौडेलले चाहिँ संसदमा भाषण गरेको सुन्नुहोस्, अथवा चाहिँ डाक्टर रिजाल के अरे मिनेन्द्र रिजालले गरेको भाषण सुन्नुहोस् त। दुईटा जातका हुन्, काङ्ग्रेस र कम्युनिस्ट। दुईटै जातको बोली सुन्नुहोस्, एउटै बोली हो। नाइ भन्नुपर्ने छ र भने नाटक गर्नु पर्दैन नि त। निजीको लगानी भनेको नेताको लगानी हो, नभए नेताद्वारा संरक्षित लगानी हो। त्यसमा नाइ नुई भन्नुपर्छ र? निजीले पैसा दिएर नेताले चुनाव जितेका छन् भनेर भन्न के लाज मान्नुपर्छ र? काङ्ग्रेसले जितेन कि कम्युनिस्टले जितेन कि मधेसवादीले जितेन कि लाज मान्नु पर्दैन नि? लाज नमानौँ क्या, किनभने गोरेको कुरा स्पष्टसँग भनिदियो भने भोलि बाटो निक्लिन्छ। त्यति भइसक्यो अब निजी त बन्द गर्दैन नेताले। अब त्यसो हो भने निजीलाई कसरी व्यवस्थापित गर्ने भनेर भन्ने चाहिँ पालिकालाई ल तिमीहरू अब यही बेला हो ठोक्क निजीलाई कहाँनेरि मर्ज गरिदिने, कहाँनेरि जोनिङ गरिदिने, कहाँनेरि चाहिँ निजी र सरकारीको बिचमा प्रतियोगिता गर्ने किसिमको डिजाइन बनाइदिने गरौँ न हो। त्यस्तो सकिन्छ नि। त्यसैले म त समय भड्किया छ भनेर भन्ने, समय त भड्काए त्यो बदमासी गरे त्यो अर्को कुराकानी हो, तर अब त्यसैमा अल्झिने बेला होइन कि अब बाटो के त साँच्चै भनेर बाटो खोज्ने बेला हो भन्ने। सरले भने जस्तो स्थानीय पालिकाहरूसँग त त्यो अधिकार पनि छ नि, होइन सर? छैन, दुईटै कुरा। यो अप्ठ्यारो कुरो ल्याइदिनु हो। छ यसमानेमा कि संविधानको अनुसूची 8 समात्यो भने बेसरी छ। छैन यसबारेमा कि शिक्षक महासङ्घका मान्छेहरूको माग पत्र तपाईँले हेर्नुभयो भने आधारभूतसम्म छ, माध्यमिकमा हुँदैन भनेर भनेका छन्। यो नेताहरूलाई एकचोटि हेर्नु भने काङ्ग्रेसको, कम्युनिस्टको, मधेसवादीको सबैलाई हेर्नुहोस् भनेदेखि उनीहरूले के भन्छन्? होइन बाबा यिनले त कहाँ सक्छन् र, हामीले हो नि गर्ने भन्ने छ। प्रदेश सरकारलाई एकचोटि हेर्नुभयो भने प्रदेश सरकारको दशा के छ त्यही किसिमको हिसाबमा छ। कसैले भन्छ तिमीले स्थानीय सरकारले 12 सम्म चलाऊ भन्छ, कसैले भने अहिले 9 सम्म 8 सम्म उनीहरूलाई हुन्छ, 9 12 त हामीले हेर्नुपर्छ भन्ने त्यो किसिमको छ। सङ्घीय सरकारको ढङ्ग हेर्नुभयो भने शिक्षा नीति ल्याउने बेलामै त्यो ऐन त अझ आउँदैछ, त्यो के बुद्धिबाट आउँछ थाहा छैन। शिक्षा नीति ल्याउने बेलामै मैले त कराएँ त्यो अनुसूची 8 टेक्नु भयो कि 9 टेक्नु भयो यति त भनिदिनुहोस् बाबा, माथि लेखिदिनु न। अनुसूची 8 लाई टेकी यो नीति बनाइएको छ भनेर लेख्न मिल्दैन?
अनुसूची 9लाई टेकी यो नीति बनाइदिएछ भन्न मिल्दैन। त्यो नभनेर अपराध गरिया हुनाले के भयो भनेर भन्दाखेरि चाहिँ यो अलमलमा परिरह्यो। मलाई लाग्छ उनलाई अधिकार चाहिँ नि स्पष्टसँग कि सर्वोच्चले भनिदिनु पर्यो, कि शिक्षा मन्त्रीले भनिदिनु पर्यो, कि उनका मालिकहरूले भन्नु। मालिक भनेर भने मैले चाहिँ त्यो पालिकामा हुने मान्छेका मालिक भनेर भने त हाम्रै नेता होइन, हामीले चुनी पठाएका नेता। ती नेता चाहिँ चाहे प्रधानमन्त्री ओली होलान्, चाहे चाहिँ शेरबहादुर देउवा होलान्, चाहे चाहिँ महन्त ठाकुर होलान्, जो मान्छे होलान् तिनै मान्छेहरूले बोलिदिनु पर्यो। ती मान्छेले बोलिदिएपछि त पालिकाका मान्छे त मानिहाल्छन्, नाइ भन्छन् र उनले त बुझेछन्, किनभने टिकट दिने तिनै हुन्। भोलि टिकट दिएन भन्दाखेरि त आफूले चुनाव लड्न पाइँदैन, त्यो बुझेछन् त उनले। त्यो बुझेको हुनाले अलमलिया मात्रै हो, नत्र अधिकार उनलाई छ यस मानेमा कि अनुसूची 8ले भन्छ, छैन यस मानेमा कि सरकारले बनाएको शिक्षा नीति, प्रधानमन्त्रीको बोली, शिक्षा मन्त्रीको बोली, अर्थमन्त्रीको अस्तिको भाषण, यो सबै हेर्नु हो भने छैन। सरले जुन फर्मुला दिनुभयो, जुन उपायहरू बताउनु भएको छ, यदि यसरी जाने हो भने त समस्या ठुलो छँदै छैन। 2-4 दिनमै यो सारा कुरो सुधार गर्न सकिन्छ। तर सरकार त्यसो गर्नलाई स्पष्ट छैन। अब निजी व्यवसाय भनौँ न, एक किसिमको शिक्षा क्षेत्रमा त व्यापक व्यवसाय छ। अघि सरले भन्नुभयो राजनीतिको पनि यो चाहिँ नि व्यवसायको पनि गोलचक्करमा शिक्षा क्षेत्र छ। यो सुधार्न त धेरै अप्ठ्यारो त रहन्छ त फेरि छैन। मैले किन भने भनेदेखि अप्ठ्यारो छैन, किन भने भन्दै एउटा मन्त्र छ। त्यो मन्त्र के हो भने निजीमा पढे पनि सरकारीमा पढे पनि शैक्षिक स्तर बराबर हुनैपर्छ। त्यसले चाहिँ नि संविधानको धारा 50 को ज को क, जसमा शिक्षा वैज्ञानिक बनाउने, व्यवहारिक बनाउने, जनमुखी बनाउने, उत्पादनसँग जोड्ने भन्ने 4वटा मन्त्र छ त्यहाँ। त्यो 4वटा मन्त्र दुईटै स्कुलले लागू गर्नुपर्छ। तिम्रो विद्यार्थीको व्यवहारिक भयो कि भएन, वैज्ञानिक भयो कि भएन, जनमुखी भयो कि भएन, उत्पादनसँग जोडियो कि जोडिएन, जाँच्नलाई मसँग प्रश्न हुन्छ है। यति भनिदिने हिम्मत गर्ने हो भने अहिले त यति राम्रो अवसर छ, म त अवसरै अवसर देख्छु। अब त्यसलाई समस्या बनाउने त हो, समस्यामा रमाउने खालको मान्छेहरूको जमात हुन्छ कि एउटा, त्यो समस्या सिर्जना गर्दै त्यसैमा मजा मान्दै गर्ने त्यो जमातमा बस्नु त एउटा पीडा हो। तर समाधान मजासँग निक्लिन्छ। अर्को समाधान देखाएको छु, सरकारी स्कुलको शिक्षकहरू जो कम्प्युटर चलाउनलाई डराउँथे, हिजो केही मान्छेलाई छोडेर बाँकी डराउँथे, अहिले कमसेकम 10,000, 15,000, 20,000 शिक्षकहरू शिक्षक सङ्घका, शिक्षक सङ्गठनका झन्डा मुनि अहिले प्राविधिक हिसाबले चाहिँ जुम मिटिङदेखि लिएर प्रविधिमा जिस्किने किसिमको हिसाबमा भए। कति राम्रो तागत हो यो हाम्रो अप्ठ्यारोले बनाएको एउटा अरू उपलब्धि पनि भयो। उपलब्धि हो, ठुलो उपलब्धि हो। जबकि मैले भने नि सरकारले तालिम दिएको 170 जना, हेर्नुहोस् त स्कुलका शिक्षकहरू भिडेका, त्यो सरकारी स्कुल पनि लाग्यो, निजी स्कुल पनि लाग्यो। अहिले शिक्षकहरू बारम्बार के भनिरहेछन् भने कि जागिर छोडौँ कि अध्यावधिक बनौँ, प्रविधिमा जोडिएन भने हाम्रो खैरियत छैन साथी हो भनेर भन्ने किसिमको हिसाबमा तपाईँको शिक्षक सङ्घ सङ्गठनका साथीहरू मजासँग लाग्नु भएको छ। कति ठुलो सम्पत्ति हो हेर्नुहोस् न, त्यो त अथाह सम्पत्ति हो नि, अतुल सम्पत्ति। त्यसलाई उपयोग गर्यो भने जति सकिन्छ। सरले यो एकरूपताको कुरा गर्नुभयो। एकरूपता सरसर्ती सामान्य हिसाबले बुझ्दा पाठ्यक्रम एउटै हुनुपर्ने होइन सर? एउटै त छ नि, पाठ्यक्रम अहिले एउटै हो। जस्तो सरकारी बजारले के भनिदियो भन्दाखेरि पाठ्यक्रम भिन्नै हो भनेर भनिदियो, पाठ्यक्रम एउटै हो। त्यो पाठ्य पुस्तकहरू चाहिँ उनीहरूले केही थप्या छन् कि निजीले किन थप्छ भने निजी भनेर भने त बजारको आवश्यकतासँग जोड्छ नि त। किताब बेच्नु पर्यो, कापी बेच्नु पर्यो वा 2-4 पैसा त्यहाँबाट आउने कुराकानी होला, अभिभावकलाई खुसी पार्नु पर्यो। अङ्ग्रेजी जानिदियो भने के हुन्छ भनेर अभिभावकको मानसिकता छ, त्यो मानसिकतालाई बोक्नु पर्यो। यो त व्यापारिक मानसिकता नै भयो नि। नाइ भन्नुपर्ने छ र भने निजी भनेर भनेको के सेवा गर्नु बस्छ र भने अहिलेसम्म तपाईँले निजी चलेको कुनै के भन्छ यातायातले फोकटिया चलाइरहेको देख्नुहुन्न नि। निजी भनेकै पैसाले चल्ने हो क्या। कसरी बुझाइएन भनेर भन्दाखेरि नि निजी सेवा गर्दैन। अब युरोप अमेरिकाको निजी यसरी गर्छ भनेर हाम्रो साथीहरूले गफ लाउनु भयो। मैले भने त्यो त धार्मिक हिसाबको निजी हो, धार्मिकले त अहिले नि त गर्दैन नि। होइन, तपाईँ मदरसालाई हेर्नुहोस् त, 1 रुपियाँ नलिकन पढाइरहेछन् बाबा, त्यत्रो त मान्नुपर्छ नि। यहाँ पनि केहीले पढाइरहेछन्, यहाँ पनि पढाइरहेछन् केहीले भनेपछि त त्यो त व्यक्ति विशेषको कुरोकानी अर्को हो क्या। त्यो गुरुकुलहरूले पढाइरहेछन् त निजी मागिकन गरिरहेछन्। बुद्धि गुम्बाहरूले चाहिँ ठाउँ ठाउँमा पैसा मागिकन गएर भिख मागिकन पढाइरहेछन्, गरेछन् नि त। तर त्यो भनेको क्लासलाई शिक्षा हो, मासलाई होइन। मासलाई शिक्षा दिने भनेर त जम्मैलाई शिक्षा दिनु पर्दाखेरि त चाहियो त कतैतिर केही।
त्यसो भए सरले अघि भन्नुभएको चाहिँ यहाँ राजनीतिक पार्टीहरूले आफ्नो अभिष्टको मुख्य मुद्दा पुरा गर्ने शिक्षा क्षेत्र बन्यो, शिक्षामा समानता गर्छौँ, यहाँ राजनीति हुनु हुँदैन पनि भनियो। अघि तपाईँले भने जस्तो वैज्ञानिक शिक्षाको कुरा पनि आयो। सरकारलाई पनि पक्कै थाहा छ, हिजो त्यही सडकमा नारा लगाउनेहरू पटक पटक सरकारमा पुग्ने आलो पालो भइ नै रहेछ। शिक्षाको द्वैत प्रणाली एकरूपता बनाउने, अघि भने जस्तो अहिले अभिभावक त यति मर्कामा छन् कि पोहोर पढेको किताब अहिले अर्को भाइलाई हुँदैन, अर्को फेर्नु पर्दछ। वर्षै पछि नयाँ नयाँ पब्लिकेसनका किताब आउँछन्, पाठ त उस्तै छन् तर तलमाथि गरेर पनि किताब नयाँ किन्नुपर्ने बाध्यता छ। यो समान शिक्षाको लागि पहल नभएको हो। ठिक भन्नुभयो। किन भन्दाखेरि त्यसको कारण रहेछ। कारण के रहेछ भनेर भन्दाखेरि नि हामीले जुन राजनीतिज्ञहरूले चाहिँ मान्छेहरू, विद्यार्थीहरू बनाए वा शिक्षकहरू बनाए, कर्मचारीहरू बनाए, ती चाहिँ के बनाएछन् भन्दा भेडापाटी बनाएछन्। मैले भेडापाटी भन्ने शब्द प्रयोग गरेँ। भेडापाटी किनभने एउटा भेडो जहाँ जान्छ त्यहीँ जाँदो रहेछ। त्यो क्रिटिकल मास जो मार्क्सले भनेका थिए, त्यो क्रिटिकल मासको कुरो पनि हामी गरेर रहन्छौँ, समालोचना गरेर हेर्ने। क्या तपाईँले हिजो हामीलाई के भन्नु हो, हामीलाई जनवादी शिक्षा दिन्छु भनेर भन्नुभएको थियो। खोइ त जनवादी शिक्षा भनेर पेल्नु पर्दैन अहिले, खोइ त व्यावहारिक शिक्षा, खोइ वैज्ञानिक शिक्षा कसले बनाइदिने हो मलाई भनेर विद्यार्थी उफ्रिनु पर्दैन, शिक्षक उफ्रिनु पर्दैन। आफ्नो माउ पार्टी सत्ता गएपछि त ती भातृ सङ्गठन चौलागिँदैछन् त्यहीँनेरि। किनभने भेडापाटी भएपछि त माउ भेडापाटी जता गयो उतैतिर जाने हो। उनले त के गर्छन् भनेर भन्दाखेरि त त्यो विश्लेषण त गर्दैनन् नि। परिणति त्यही भएको मात्रै हो। हाँसे नि, रोए नि, कुटे नि, हामी ताली मात्रै बजाउने भयौँ। ठिक भन्नुभयो। अब त्यसै भयो हुनाले अब हामीले गर्न सक्ने कहाँनिर थियो भनेदेखि यो विद्यार्थीहरूलाई चाहिँ बिस्तारै गरेर लान सकिन्छ कि। म त एकदमै सकारात्मक हिसाबले हेर्छु। किन मैले सकारात्मक भनेको छु भने प्रविधिमा शिक्षक टाँसियो, सकारात्मक कुराकानी छ। सरकारले जानी नजानी कोरोनाको कुराकानीमा हामी जस्ता मूर्खहरू सडकमा बसेर बेसरी करायौँ। वैशाखदेखि कराएको असारमा आएर बल्ल बल्ल गरेर चाहिँ गरेर यस्तो हुनसक्छ भनेर चाहिँ भन्यो। तपाईँको विश्वविद्यालय अनुदान आयोगले भर्खरै मात्रै चाहिँ रिपोर्ट लेख्यो। त्यो रिपोर्टमा के उल्लेख गर्यो भनेर भन्दाखेरि अब विद्यार्थीले खुला के अरे किताब कापी राखेर जाँच दिन पाउने व्यवस्था पनि गर्नुपर्छ भनेर चाहिँ लेखिदियो। भने यो त असाध्यै सकारात्मक परिवेश हो नि त। अब यो सकारात्मक परिवेशलाई दुहुन जानिएन। त्यो दुहुने किसिमको नेतृत्व हामीसँग भएन। त्यो सङ्घीय सरकारको नेतृत्व पनि त्यस्तै कमजोर, लुरे र त्यसपछि एउटाले भनिदियो हुन्छ, अर्कोले भन्दा हुँदैन भन्ने किसिमको लुरे भयो। प्रदेश सरकारले त बेवास्तै गरेर बसिदियो, किनभने उसको आफ्नो जिम्मा नै होइन भनेर भन्ठान्यो। स्कुल त जिम्मा होइन, बरु एउटा के भन्छ यो के स्कुल बनाउने भन्छ नि, नमुना विद्यालय बनाउने भनेर घुसखाउने किसिमको स्कुल चाहिँ बरु बनाउन लाग्यो। सरकारले आज त 100वटा विद्यालयलाई नामै सार्वजनिक गरेर नमुना विद्यालय बनाउनु। यो ठाडै घुसखाउने स्कुल हो। मैले घुसखाउने स्कुल भनेर भन्छु। विश्व ब्याङ्कको पैसा लिएर नेपालीलाई चाहिँ ऋण बोकाएर त्यसरी पैसा तिराउनु भनेर भनेको ठाडै अपराध हो। माने यदि कुनै दिन यो मान्छेले लेखाजोखा गर्ने बुद्धि भएको मान्छे यो देशमा जन्मेछ भने त्यो अपराध कर्म नै हो भनेर भने बुझ्छ। यो गर्नुहुन्थेन? ठाडै हुँदैन। किन ठाडै हुँदैन भनेर भने मैले, किनभने त्यो त पालिकाको जिम्मा हो नि। एउटा स्कुललाई त नमुना भइस भनेर भन्ने हिम्मत गर्ने किसिमको सरकारको आँट हो यो। नचाहिने काम गर्न पाइन्छ? पालिकामा त्यस्ता सधैँ कति स्कुलहरू, त्यो स्कुलमा चाहिँ तपाईँकोमा के नमुना हुनसक्छ भनेर पालिकालाई प्रोत्साहित गर्न सक्नु पर्दैन? सरकार होइन ऊ, सङ्घीय सरकारले गर्ने होइन यो। त्यो सरकार, सङ्घीय सरकारको कामै होइन भने मैले भने त विश्व ब्याङ्कले पैसा दियो, यिनले चाहिँ त्यही पैसाको तुजुक हुन्छ नि, 2-4 पैसाको तुजुक, त्यही तुजुकको असर मात्रै हो। यो सङ्घीय सरकारको कामै होइन। त्यो काम त के हो भने स्थानीय सरकारलाई पो थाहा छ कुन स्कुल के छ, कसो छ। त्यो स्कुलको शिक्षकहरू आपसमा अहिले गएर चाहिँ शिक्षकहरूले हामीले यो गऱ्यौँ भने दाबी गर्ने किसिमको डिजाइन बनाइदिउँ न। सङ्घीय सरकारको काम त त्यो पो हो त। ल तपाईँ दाबी गर्नुहोस्, तपाईँको विद्यार्थी परिचालन गर्ने के रहेछ, तपाईँको आर्थिक परिचालनको तरिका के रहेछ, तपाईँको गुणस्तरको कुराकानी के रहेछ, तपाईँले हामीले खोजेको जनमुखी वैज्ञानिक व्यावहारिक उत्पादनसँग जोडिएको विद्यार्थी बनाउने तरिका के रहेछ। यो सबै तरिकाको आधारमा आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्। कहिले तपाईँ बन्नुहुन्छ यो चाहिँ 2 वर्षमा, 1 वर्षमा, 3 वर्षमा तपाईँलाई के चाहियो लो भन्नुहोस् भनेर चाहिँ भन्ने काम त पालिकाको हो नि। पालिकालाई त्यो हिसाबले चाहिँ सहयोग गरिदिनु पर्थ्यो नि प्रदेश सरकारले, त्यो हिसाबले चाहिँ सङ्घीय सरकारले सहयोग गर्नु पर्थ्यो नि। उल्टै के गर्न लाग्यो भनेर भन्दै राष्ट्रपति जाँदाखेरि राष्ट्रपति विद्यालय सुधार योजना भनेर भने फटाइ गरे। अर्को मैले फटाइने भन्ने शब्द प्रयोग गरेँ, किनभने त्यो पनि अपराध कर्म मध्येको हो। राष्ट्रपति जहाँ जान्छन् उहीँ पैसा तिर्न जानुपर्ने, त्यो त राजाले नि गर्थे नि बाबा। त्यो राजा र राष्ट्रपतिमा के फरक भनेर कसैले भन्यो भने के जवाफ दिने हामी विचाराहरूले? हामी बबुरा जो सडक छापेहरू छौँ, हामीले जवाफ दिनुपर्ने के हो? त्यस्तो हिसाबमा त पालिकामा पैसा राखिदिनुहोस् न। त्यो शिक्षकले त त्यहाँ दरखास्त हाल्न पाओस् न, म मेरो विद्यालयलाई
नमुना बनाउँछु, मेरो नमुनाको डिजाइन यो हो, 2 वर्षमा बनाउँछु, 3 वर्षमा बनाउँछु, मेरो निम्ति यो डिजाइन हो भन्नुहोस् न। शिक्षक महासङ्घ त्यहीँ छ, प्याप्सन एनप्याप्सनका साथीहरू त्यहीँ छन्, नेतृत्व त्यहीँ छ, पार्टीकै कार्यकर्ताहरू त्यहाँ छन्। यति गर्नु मिल्दैन। यो किसिमको कुरोकानीको चिन्तन नै बनाइएन। अब त्यो चिन्तन बनाइदिएको भएदेखि चाहिँ यो घुस खुवाउने अभियान चलाउनै पर्दैन थियो। सुनिएको छ सर, सरकारले चाहिँ पठन पाठनलाई कसरी सुचारू गर्न सकिन्छ भनेर गृह कार्य थालेछ अरे। होइन, सायद समाचार अरू थप आउला, सरललाई थाहा छैन। मैले क्रिया कार्य भनेर भनौँ, मैले क्रिया कार्य किन भनेर भन्दाखेरि सरकारलाई के थाहा हुन्छ त्यो गृह कार्य होइन क्रिया कार्य हो भनेर भने मैले किन त्यसो भने छुट्टो शब्द प्रयोग गरेँ भने त्यो उसले सरकारलाई के थाहा हुनुपर्छ भने शिक्षाको सञ्चालन गर्ने जिम्मेवारी कसको हो, शिक्षालाई राम्रो बनाउने जिम्मेवारी कसको, एउटा स्पष्टसँग भनौँ न। शिक्षकको जिम्मा हो कि शिक्षक सङ्घ महासङ्घको जिम्मा हो कि स्थानीय सरकारको जिम्मा हो कि कुनै एउटा तेस्रो व्यक्ति हुन्छ कि पार्टी हुन्छ कि, म त स्पष्टसँग भन्ने गर्छु। चाइनिजको जस्तो पार्टीको जिम्मा लिउँ न त। त्यसो भएदेखि कम्युनिस्ट पार्टीले पनि जिम्मा ल्याओस्, काङ्ग्रेस पार्टीले पनि जिम्मा ल्याओस्, राजपा के अरे यो समाजवादी जनता पार्टीले पनि जिम्मा ल्याओस्। त्यो जिम्मा लिने किसिमको पार्टीको डिजाइन गरौँ न त। त्यो गर्ने हो? अब त्यो त गरेनौँ। त्यसो भए दोस्रो बाटो हुन्छ, पालिकाले जिम्मा लिने किसिमको गरिदिउँ न त। त्यो पालिकाले जिम्मा लिनु त गर्नु मिल्छ नि त। त्यसो भए त्यो पनि गरेनौँ। त्यसो भए होइन, शिक्षक सङ्घ सङ्गठनको काम के हो? हल्ला मात्रै गर्ने हो? उनले त कमसेकम शिक्षाको गुणस्तर त ग्यारेन्टी गर्ने उनले गरिदिउँ न। त्यो पनि हुन्थ्यो। अर्को होइन, त्यो पनि नगरौँ ल, अर्को एउटा तरिका गरौँ न त, अमेरिकीहरूको तरिका जस्तो। त्यो एउटा चाहिँ शिक्षा समिति जुन हामीसँग छ अहिले गाउँपालिका नगरपालिकामा, शिक्षा समितिको जिम्मा भनेर भनौँ, उसले चाहिँ गुणस्तर कायम गर्ने। ल, यो शिक्षक काम लागेन, यो शिक्षक सरुवा गरिदिउँ, यो यात्री गरौँ, यो शिक्षकलाई घटुवा गरिदिउँ, यो शिक्षकलाई बाहिर निकालिदिउँ, यहाँ चाहिँ सहयोग भन्नु मिल्दैन। भने सबभन्दा पहिला शिक्षालाई कसले हेर्ने, कसको जिम्मामा दिने भन्ने नै सरकारसँग छैन। एकदमै मेरो त विनम्रदेखि लिएर आक्रामक ढङ्गको भाषा एउटै के हो भने शिक्षा अहिले 3 महिना 4 महिना बिग्रियो। त्यो 4 महिनाको बिग्रिएपछि शिक्षा मन्त्रीलाई पनि भने कुटाइ खाने तपाईँ हो मन्त्री हो भने। अब 3 महिना 4 महिना त हाम्रा केटाकेटीहरूलाई भएको आपत, हाम्रा केटाकेटीहरूलाई भएको डिप्रेसन, हाम्रा बाबुआमालाई भएको छटपटी, त्यसको मोल कसले तिर्छ? शिक्षक चुप लाएर बस्दिने, अभिभावक चुप लाएर बस्दिने, अथवा चाहिँ पालिका चुप लाएर बस्दिने, अथवा को हो त्यो? साँच्चै जिम्मा त कसरी लिनुपर्छ नि त। त्यो जिम्मा लिने मान्छे तय गरिदिएको भए अनि हामीलाई के हुन्थ्यो भने तपाईँ नै हो भनेर फोकाउनु पर्ने भएदेखि हामी हनुमान चालिसा पढ्थ्यौँ होला, गाली गर्नु पर्थ्यो भनेर भन्दाखेरि चाहिँ विरोधी दलको नेता बन्थ्यौँ होला, वा उसलाई सघाउनु पर्ने भएदेखि चाहिँ सघाउने डिजाइन बनाउँथ्यौँ होला, केही त गर्थ्यौँ नि। सरको कुरा सुन्दा त यो हाम्रो 4 महिना हामी बन्दाबन्दीमा रह्यौँ। सरले भन्नु यही बन्दाबन्दीको बेला हाम्रा शिक्षकहरूको प्रविधिको हिसाबले उहाँहरूले ठुलो चाहिने उपलब्धि हासिल पनि गर्नुभयो। कम्प्युटरमा नेटमा अभ्यस्त हुने शिक्षकहरूको बानी पर्न थाल्यो। यसले राम्रो पनि गरेको छ। सरकारले चाहेको भए, शिक्षा मन्त्रालयले चाहेको भए शिक्षामा अघि सरले भने जस्तै एकरूपता गर्न यही बेला सकिन्थ्यो मजासँग। म शिक्षा मन्त्री भएको भए मैले साधारण ढङ्गबाट भाषा भन्थेँ। मैले शिक्षा मन्त्रीज्यूलाई पनि अनुरोध गरेर भने म भएको भए सामान्य कुराकानी गर्थेँ। शिक्षक महासङ्घका साथीहरू, प्याप्सन एन्ड प्याप्सनका साथीहरू र पालिकाका साथीहरू बसेर संवाद गरेर ल शिक्षा कस्तो हुनुपर्छ भनेर संवाद गर्नुहोस्। तपाईँसँग त्यसो भए तपाईँको स्कुलमा के भएको छ भनेर संवाद गरौँ। अब त्यसो भए के गरौँ भनेर भनौँ। यति गर्ने बित्तिकै हामीले आधा काम सल्टाउँथ्यौँ। सहयोग गर्ने किसिमको डिजाइनको निम्ति एउटा कोष बनाइदिउँ। जस्तो मैले यहाँबाट घुस खुवाउने कोषको साटो त्यहाँ नै पालिकामा 1-1 लाख रुपियाँ, 10-10 लाख रुपियाँ, 5-5 लाख रुपियाँ, नगरपालिकामा त 1 रुपियाँ दिनु पर्दैन किनभने उनकै पैसा छ। उनकैले तिमीले चाहिँ 5-5 करोडको एउटा पैसा राखिदिनुपर्छ भने 5 करोड रुपियाँ चाहिँ हामी गुणस्तर सुधारको निम्ति खाता बनाउन सक्दैनौँ। हाम्रो शिक्षकले अनुसन्धान गर्छ, हाम्रो शिक्षकले अध्ययन गर्छ नयाँ नयाँ, हाम्रो शिक्षकले नयाँ नयाँ के अरे यो प्रविधिका सामग्रीहरू बनाउँछ। त्यो सामग्रीहरू ल शिक्षक साथीहरू गरौँ भनेर भन्न सकिन्छ। एउटा उपाय त्यो हो। दोस्रो उपाय अहिले चाहिँ जुन शिक्षा मन्त्रालयले हामी यो अनलाइनलाई अफलाइनलाई सामग्रीहरू बनाइरहेछौँ भनेर जुन नौटङ्की गरिरहेछ, म नौटङ्की शब्दै प्रयोग गरेँ, नौटङ्की गरिरहेछ। देशैभरि एउटै काम लाग्दैन, एउटै पाठ्यपुस्तक काम लाग्दैन भन्ने हामी, पाठ्यक्रम एउटै काम लाग्दैन भन्ने हामी, पाठ्यपुस्तक भएन वा चाहिँ सामग्री भएन भन्ने हामी, तालिम भएन भन्ने हामी। अब हाम्रै मान्छेहरूले चाहिँ फेरि के गर्ने भने आफूले बनाएर चाहिँ दिने मेचीलाई पनि, महाकालीलाई पनि, वा चाहिँ मधेसलाई पनि, हिमाललाई पनि, यो त नचाहिने काम भयो। त्यही भएर शिक्षकलाई के गर्थ्यौँ भनेर भन्दा शिक्षक साथीहरू तपाईँहरू
तपाईँहरूको आफ्नो सापगाछबाट आफ्नो क्षमताबाट तपाईँले रेडियोलाई बनाउन सक्नुहुन्छ कि सामग्री टेलिफोनलाई बनाउन सक्नुहुन्छ कि टेलिभिजनलाई बनाउन सक्नुहुन्छ कि अनलाइनमा बनाउन सक्नुहुन्छ कि एउटा कुनै अफलाइनलाई बनाउन सक्नुहुन्छ कि वा छापाई सामग्री बनाउनुहुन्छ कि बनाउन यार तपाईँ गर्नुहोस् भनेर भन्यो भने यो शिक्षकहरू यति राम्रो छ। अहिले मैले के देखिरहेको छु, ल म प्रविधिमा खर्राट छु, को साथीहरूलाई पावर पोइन्ट बनाइदिनु पर्यो, आउनुहोस् म तयार छु भनेर चाहिँ जुममा भनिरहेको छु। हेर्नु त कति राम्रो तागत हो। त्यो तागत त क्यास गर्न सकिन्थ्यो नि, त्यो सरकारले क्यास गर्न सकेन। यति दुईटा कुराकानी गरिदिएको भए आधा काम हुन्थ्यो। अनि स्तरीय परीक्षा च्याट्ट बनाएर चाहिँ राखिदिने प्रत्येक क्लासको, ल एउटा सबै क्लासको नसकिएला 5 क्लासको होला 8 क्लासको होला, नभएदेखि अहिले 8 को भन्नुहोस् 12 को भन्नुहोस्, स्तरीय परीक्षा अहिले बनाउनु पर्दैन। परीक्षा नियन्त्रण कार्यालय त्यसै जुम्रा मारेर बस्ने, मैले जुम्रै मारेर भने किनभने यो परीक्षा बन्द गर भनेर भने हामी कहिलेदेखि करायौँ, बल्ल यो अहिले आएर चाहिँ गरेँ। अब यो यत्रो ढिलो गर्नुको साटो स्तरीय परीक्षा बनाउनु मिल्दैन। स्तरीय परीक्षाको प्रश्नपत्रहरू अहिले स्तरीय परीक्षाको प्रश्नपत्र बनाउन यिनले केही दुःख गर्नु पर्दैन। शिक्षकलाई भन्नुहोस् तपाईँ जुन विषय पढाउनुहुन्छ त्यसको 4वटा कुराकानीमा ज्ञान पक्षमा 4वटा प्रश्न, सिप पक्षमा 4वटा प्रश्न, अर्को उसको के भन्छ यो क्षमता पक्षमा 4वटा प्रश्न र सक्षमता प्रश्नमा 4वटा प्रश्न। यो 4वटा प्रश्न तपाईँ बनाउनुहोस्। 4वटा भनेसम्म 10वटा। त्यो बनाएको प्रश्न हामी सङ्कलन गर्छौँ र त्यहीँबाट छानेर प्रश्नहरूलाई हामी समानान्तर प्रश्नहरू बनाउँछौँ र त्यो प्रश्न नै हाम्रो स्तरीय प्रश्नको रूपमा रूपान्तरण गर्छौँ भनिदिया भए कति राम्रो हुन्थ्यो। अब यति गरिदिएको भएदेखि त अहिले हामी त यसरी लाउन सक्थ्यौँ कि प्रविधिमा पनि मजासँग जान सक्थ्यौँ, विद्यार्थीलाई त्यो थोत्रो किताब पढाउनुको साटो नयाँ नयाँ कुराकानीमा लगेर जोड्न पनि सक्थ्यौँ, व्यावहारिक वैज्ञानिक जनमुखी उत्पादनमुखी के भन्नुहुन्छ त्यो सबै कुराकानी बनाउन सक्थ्यौँ। हजुर सर, अब यो सबै कुरा सुनिरहँदा जस्तो आजबाट अनलाइन कक्षा बन्द भयो, कतिपय अभिभावकहरूको घरमा कम्प्युटरै थिएन होला, नेटै थिएन होला होइन, यही बेलामा कम्प्युटर किनेर ल्यापटप किनेर नेट जोडेर पढाउन थाल्नु भएको थियो। कति त अब त्यो नेटसँगै आबद्ध हुनुहुन्थेन, सकिएको थिएन। यत्रो महिना अब पढाइ कहिले हुन्छ, कहिलेबाट सुरु होला, के गर्ने होला भनेर टाउको दुखिरहेको बेलामा निजी विद्यालयका अभिभावकहरू जो झन् हैरानीमा पर्नुभयो अब के होला भन्ने। कतिपय चाहिँ सहरबाट गाउँ जानु भएको छ, सहरमा स्कुल सञ्चालन हुने सम्भावना खासै देखिया छैन, गाउँमा कहीँ सुरु हुन थालेको छ, सरकारीमै त्यहीँ भर्ना गरौँ, त्यहाँको पढाइ स्तर ज्यादै कमजोर छ, नगरौँ, सहरमा जाने पढ्ने अवस्था छैन। अभिभावकलाई झन् अत्यास पर्यो। उता शिक्षकका कुरा सुन्दा निजी विद्यालयका शिक्षक त अब तलब पाइएन भनेर आन्दोलन गर्नुपर्छ भन्नेतिर लाग्नु भएको छ। कतिपय चाहिँ अब बेतलबी तपाईँहरूलाई बिदा भनेको छ। अनि तपाईँले भने जस्तो सरकारको दृष्टिकोण पनि, सरकारको काम गतिविधि पनि त्यति अब छिट्टै परिणाम आउला जस्तो छैन। अभिभावकलाई, विद्यार्थीलाई, ती शिक्षक शिक्षिकालाई यहाँको सुझाव? साह्रै सजिलो छ मेरो सुझाव किन सजिलो छ भनेदेखि निजी विद्यालयले अनलाइनमा मात्रै होइन अफलाइन पनि सोच्नुपर्छ। अफलाइन मात्रै होइन, रेडियो टेलिभिजन हुँदाहुँदै गएर प्रिन्ट सामग्री माने छपाई सामग्री र त्यसपछि गएर लेखोट सामग्री पनि बनाउनुपर्छ र स्कुल माने अभिभावकलाई बोलाएर अभिभावकलाई गृह कार्य दिने हो कि के गर्ने हो भनेर जुन सरकारी स्कुलका साथीहरूले अभियान चलाउनु भएको छ, देखाउनु भएको छ, त्यो राम्रो स्तुत्य छ। त्यस्तो खालको तरिकाहरू चाहिँ गर्नुपर्छ। त्यो काम गर्ने बित्तिकै शिक्षकलाई तलब दिने किसिमको कुराकानी चाहिँ अभिभावकले पैसा तिर्नुपर्छ। मैले तिर्नुपर्छ नै भने ठट्ठरै निजी नाफा गर्नलाई बन्या हो कि भन्न सक्नुपर्छ निजी बन्द। आजदेखि निजी बन्द भन्नुभयो भने तपाईँसँग अर्को बाटो हुन्छ। 28% निजीमा पुगिसक्यो अहिले सरकारी आँकडा। मैले 28% भने सरकारी आँकडाबाट 28% मान्छे भनेर भने ख्यालठट्टा हो। त्यो 28% तपाईँ सरकारी स्कुलमा आयो भने थाम्नुहुन्छ, शिक्षक दिनुहुन्छ, विद्यार्थीलाई बस्ने ठाउँ दिनुहुन्छ भनेको अहिले निजीलाई सरकारीकरण गर्ने अथवा निजी हटाउने भन्यो भने पनि सरकारले थाम्न सक्दैन। ए बाबा, हामीसँग त अनुभवै छ। 2028 सालमा नयाँ शिक्षा योजना आउँदाखेरि निजीकरण गरे होइन, सरकारीकरण गरे होइन र? सरकारलाई चाहिँ मुर्दाबाद भन्ने बेइमान हामी नै हौँ, सडकमा बस्ने सडक छापेहरू। निजीकरण सरकारीकरण गर्नु हुँदैन भनेर भन्ने। अनि समुदायमा विद्यालय हस्तान्तरण गरेन गर्यो भनेर चाहिँ भनेर हामीले फेरि के गर्यौँ? होइन, समुदायलाई चाहिँ यो समुदायको अधिकार दिएन भन्ने बदमास पनि हामी। अब अहिले समुदायलाई गर भनेर भन्दाखेरि चुप लगाएर फेरि यो भएन भनेर भन्ने पनि हामी सधैँ दोहोरो धारमा बोल्न पाइन्छ? त्यो त भन्नु पऱ्यो नि आफू स्पष्टसँग। अब यो बेलामा के गर्ने भनेर भन्दाखेरि चाहिँ तपाईँले भन्नुभएको जस्तो स्कुलको शिक्षकहरूलाई तलब दिनलाई चाहिँ नि त्यो अभिभावकले तिरे पैसाबाट काम चलिहाल्छ। विद्यालय मर्ज गरिदियो भनेदेखि समाधान निक्लिहाल्छ। निजीलाई कहाँ राख्ने भन्ने किसिमको डिजाइन बनाइदियो भनेदेखि सजिलैसँग बन्न सक्छ। अब रह्यो के भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जसलाई भन्छन् नि, अब अहिले तपाईँको झन्डै 20% 22% केटाकेटीहरूसँग चाहिँ अहिले रेडियो टेलिभिजन के पनि छैन।
त्यो विपन्नलाई कसरी पुग्ने भन्ने सोध्नु पर्दैन? कम्युनिस्टको शासनले अनि त्यस विपन्नलाई चाहिँ पुग्ने किसिमको कुरै नहुनु यो त अति भयो नि। त्यसो भनेपछि शिक्षकहरूलाई चाहिँ विपन्न कहाँ कसरी पुग्ने भनेर चाहिँ कति पालिकाहरूले गरेका छन्, मैले देखेको छु पालिकाहरूमा। म स्याङ्जाको फेदीखोला गाउँपालिकाको उदाहरण भनेर भन्न सक्छु। त्यस्ता थुप्रै पालिकाहरू छन्। त्यो कुन कुन पालिकाले के गर्यो भनेर सङ्कलन गरिदिए के हुन्छ भनेर भन्दै फलानामा त यो गरेँ, म के कम्ती भन्ने किसिमको चिन्तन आउँछ नि त। यो चिन्तन ल्याइदिने बित्तिकै हामी सट्ट अर्को सूचीमा पुग्छौँ। त्यसो भइसकेपछि गुणस्तरको समस्या पनि हामी घटाउँदै जान्छौँ। त्यसपछि निजीकरणको समस्या पनि हामी मुक्त गर्दै जान्छौँ। सरकारी विद्यालयका शिक्षकलाई ल है अब यो त ठिक बेला हो भन्ने किसिमको हिसाबले पनि लान सक्छौँ। 2-4 विरोध गर्ने त महिला विरोध गर्छन्, तँ साला दाउरे त यसो भन्ने तेरो के अधिकार भनेर भन्छन्। मैले भने हो म हो नै त्यही, तर मलाई गाली गरेर त तपाईँको विद्यार्थीलाई त न्याय हुँदैन नि त। शीघ्र र बुद्धिमत्तापूर्ण निर्णय गर्ने भने सरको कुरा सुन्दै जाँदा त यो हामीले चैत्रसम्ममा यो वर्षको शैक्षिक क्यालेन्डर अनुसार पढाउन पनि सक्छौँ, मजासँग सक्छौँ। यो समय सार्नुपर्ने थप्नुपर्ने हुँदैन, केही पर्दैन। जो मैले सामान्य उदाहरणतिर भनौँ, माने मदन राई जस्ता किसिमका मान्छेहरू खोटाङमा चाहिँ बसेर जुन किसिमको हिसाबले चाहिँ पढाइलाई प्रत्येक क्लासको पढाइलाई उहाँले 12-13 विद्या भनेर चाहिँ बाँड्नु भएको छ। विद्यार्थीले विद्या पढ्छ कि पाठ पढ्दैन, किताब पढ्दैन। उसले पढेरको कुराकानीलाई जे भोग्छ गरेको कुराकानी गरेर कम्प्युटरमा हेर्छ, थाहा पाउँछ। त्यही ढङ्ग नारायण सिगदेल जस्ता किसिमका शिक्षकहरू छन् सुर्खेतमा, बड्डीचौरमा, त्यहाँ गएर चाहिँ उनीहरूले त्यो किसिमको गरिरहेछन्, व्यावसायिक कुराकानी गरिरहेछन्, व्यवसायसँग पढाइलाई कसरी जोड्ने भनेर चाहिँ लागिरहेछन्, गरिरहेछन्। त यो त प्रश्न नै होइन के। त्यसैले यो प्रश्नमा शिक्षकलाई धकेल्न सकिएन। मलाई पीडा बोध चाहिँ त्यहाँनिर हुन्छ। शिक्षकलाई त्यतातिर धकेल्नै ल है यसरी भनेर भनिदिने हो भने शिक्षक मरेर लाग्छ अहिले, किनभने उसको नि त रोजीरोटीको समस्या छ नि त। जो निजीलाई चाहिँ अहिले लेअफ गरिदियो, छोडिदियो भनेर भन्ने त लेअफ हुन्छ। प्राइभेट कम्पनी भनेकै त्यही हो। प्राइभेट कम्पनीमा ग्यारेन्टी बसेर सरकार माने न सरकारले बस्छ न चाहिँ तपाईँको निजीले त्यसरी दिन्छ। त्यसको विशेषता भनेकै त्यही हो प्राइभेटको। अमेरिकामा जानु भने त्यही हो, इङ्ल्यान्डमा जानु भने त्यही हो। व्यापार गर भन्ने, नाफा नलि भन्ने। अनि त्यस्तो नचाहिने कुराकानी गरेर हुन्छ। त्यो त नाफामा चल्या भने त होइन र। हजुर, नाफामा चल्ने नाफामा चल्छ। नाफा कति लिने भनेर भन्ने चाहिँ टुङ्गो गरिदेऊ भनेर भने त्यति भएपछि कुरो मिल्यो कि व्यापार गर्न नदेऊ होइन, आफैले गर कि अब सक्दैन भने फलानु क्षेत्रमा मात्रै गर भन्न पाइन्छ नि त। यो बल्कि निजी क्षेत्रको मात्रै, निजी शैक्षिक संस्थाको मात्रै दोष पनि होइन। सरकार र निजी शैक्षिक संस्था भित्रभित्र मिल्ने, बाहिर चाहिँ सिङ्गहरू जुदाई भइरहने भयो। सर, यो विविध विषय जानकारी सुनाइदिनु भयो, धन्यवाद चाहिँ यहाँलाई। मलाई पनि यो अवसर दिनुभयो, यसको निम्ति आभार व्यक्त गरेँ। शिक्षाविद डाक्टर विद्यानाथ कोइराला सरसँगको यही संवादसँगै आजलाई कार्यक्रम आवाजको समय सकिएको छ। सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला, नमस्कार।